कन्टिन्यू गरौँ है। हामीले यहाँसम्म भनेको थियौँ अघि है, त्यहीँबाट कन्टिन्यू गर्दैछौँ। एन क्युब थियो, अब यहाँ 3/2 थियो, यसलाई पनि 3/2 पावर बनाउँदाखेरि एन स्क्वायर गरे हो है। 3 स्क्वायर गऱ्यौँ, सरी एन स्क्वायर गऱ्यौँ, अनि यहाँ 3/2 गरेर 2 काटियो भने एनको भ्यालु चाहिँ के भयो त, अब एन क्युब नै हुन्छ। अब यो दुईटा सेम भयो, यहाँ माथि पनि 1/n भयो, त्यो 1/n लाई पनि हामीले अगाडि ल्यायौँ, अनि यहाँ पावर 3/2 छ, सो पावर 3/2 बनायौँ है। सो एन स्क्वायर प्लस आर स्क्वायर बाई एन स्क्वायर है, यसको पावर 3/2। त्यसपछि हामी यहाँ के गर्दैछौँ भन्दाखेरि हामी यहाँ गर्दैछौँ जस्तै लिमिट एन टेन्स टु इन्फिनिटी त छँदैछ, सो 1/n है, अनि समेसन आर रन्स फ्रम 1 to n/n, सरी 1 to n-1, अनि माथि 1 छँदैछ, यहाँ 1 प्लस, अब यहाँनिर हामीले यहाँ ब्रेक गर्दाखेरि एन स्क्वायर बाई एन स्क्वायर 1 भयो, प्लस आर स्क्वायर बाई एन स्क्वायरलाई आर बाई एन को स्क्वायर गर्यौँ, होल पावर 3/2 छँदैछ। अब यसलाई चाहिँ हामीले फङ्सन्स मान्यौँ, एफ अफ आर बाई एन मान्यौँ, अनि यहाँ लेखेका छौँ वेयर एफ अफ आर बाई एन इक्वल्स टु 1/1 प्लस आर बाई एन को होल स्क्वायर होल टु द पावर 3/2 है। यति भइसकेपछि अब हामीलाई त्यही अहिलेको फर्मुला छ, त्यही फर्मुलासँग हामी यहाँ गर्दैछौँ, बट वी नो इन्टिग्रेसन्स एफ अफ एक्स डिएक्स फ्रम 0 to 1 भनेको लिमिट एन टेन्स टु इन्फिनिटी 1/n समेसन। अब यहाँ चाहिँ अघि हामीले लेख्दै थियौँ, यो लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, यहाँ जति यहाँ जति छ नि आर रन्स फ्रम 1 to n-1, यो यहाँ लेखे पनि भयो, नत्र समेसन मात्र लेख्छु भन्दा पनि फरक पर्दैन है, किन भन्दा एन टेन्स टु इन्फिनिटी छ, त्यही भएर हामीले n-1 सम्म जाओस् समेसन, या n सम्म जाओस् या n+1 सम्म जाओस्, त्यसले हामीलाई खासै फरक पारेन। सो एफ अफ आर एन है, यो लेख्यौँ। सो आई भनेको हाम्रो यो आयो नि त, यो र यो त इक्वल भएपछि हामी त यहाँ त यो छ आई भनेको त यति आएको छ अघि माथिबाट। अब यसको भ्यालु भनेको आई भनेको यहाँ कति आयो भन्दाखेरि इन्टिग्रेसन 0 to 1 एफएक्स डिएक्स है, वेयर एफएक्स इक्वल्स टु 1/1 प्लस एक्स स्क्वायरको पावरमा 3/2, किन भन्दा यो आर बाई एनलाई हामीले एक्सले रिप्लेस गरेको हो है, आर बाई एनलाई एक्सले रिप्लेस गर्ने हो, यहाँ पनि 1 प्लस यो आर बाई एन भनेको एक्स को स्क्वायर, यसको होल पावर चाहिँ 3/2 हुन्छ है। सो एफएक्स भनेको यति आयो, ठिक छ। अब यहाँबाट हामी के भन्न सक्छौँ भन्दाखेरि आई इक्वल्स टु इन्टिग्रेसन 0 to 1 1/1 प्लस एक्स स्क्वायरको पावरमा 3/2 डिएक्स है, यति भयो। अब यहाँनिर हामीले के गरेका छ भन्दाखेरि अब यस्तो टाइपको आयो 1 प्लस एक्स स्क्वायर मात्रै भएको भए हामी सिधै एक्स स्क्वायर प्लस ए स्क्वायरको फर्मुलामा लान्थ्यौँ, अनि 1/a tan इन्भर्स एक्स बाई ए हुन्थ्यो स्ट्यान्डर्ड फर्म अफ इन्टिग्रेसन्सबाट। तर अब यहाँ यस्तो भयो, पावरमा 3/2 पनि छ। अब यसलाई इन्टिग्रेट गर्नको लागि हामी सब्स्टिट्युसन मेथड एप्लाई गर्दैछौँ। यसको लागि एक्सलाई हामीले टेन थीटा सपोज गर्यौँ, टेन थीटा सपोज गर्ने हो भने यसलाई डेरिभेटिभ गर्ने त, किन भन्दा यो डिएक्स यो एक्सलाई हामीले थीटाको टर्म्समा के अरे चेन्ज गर्यौँ, ट्रान्सफर्म गर्यौँ, अनि यो डिएक्सलाई पनि त डी थीटा बनाउनु पर्यो, त्यसको लागि हामीले यसको डेरिभेटिभ गर्नु पर्यो। एक्स इक्वल्स टु टेन थीटा छ, अब यहाँ डिएक्स बाई डी थीटा गर्ने हो भने टेन थीटाको डेरिभेटिभ हाम्रो आउँछ सेक स्क्वायर थीटा, त्यही भएर डिएक्सको भ्यालु आउँछ सेक स्क्वायर थीटा डी थीटा आउँछ। अनि त्यसपछि अब यो एक्स यो जुन लिमिट्स भनेको यो एक्स भ्यारिएबल एक्स हुँदाको लिमिट्स हो, अब भ्यारिएबललाई थीटामा चेन्ज गरेपछि थीटाको पनि त लिमिट चाहियो हामीलाई। सो इफ एक्स इक्वल्स टु 0, एक्सको ठाउँमा यहाँ 0 राख्ने हो भने टेन थीटा इक्वल्स टु 0 हुन्छ, द्याट टेन थीटा 0 भनेको थीटाको भ्यालु 0 आउँछ है। टेन थीटा इक्वल्स टु 0 भनेको टेन थीटा इक्वल्स टु टेन 0, किन भन्दा 0 भनेको टेन 0कै भ्यालु हो, द्याट विल गिभ्स अस थीटा इक्वल्स टु 0। सिमिलरली अब यो एक्सको भ्यालु चाहिँ यदि एक्सको लिमिट्स चाहिँ 1 हुन्छ भने एक्स इक्वल्स टु 1 हुन्छ नि, यहाँ 1 राख्ने हो भने टेन थीटा इक्वल्स टु 1, टेन थीटा इक्वल्स टु 1 भनेको कतिखेर हुन्छ त, कतिखेर टेनको भ्यालु 1 हुन्छ भन्दाखेरि टेनको भ्यालु चाहिँ 45 डिग्रीमा 1 हुन्छ, सो टेन 45 डिग्री इक्वल्स टु 1, सो द्याट्स वाइ थीटाको भ्यालु कति आयो त 45 डिग्री, द्याट भनेको त्यसलाई चाहिँ हामीले पाईमा लेख्दाखेरि पाई/4 भनेर लेख्न सक्यौँ। सो अब लिमिट्स पनि चेन्ज भयो, सबै चेन्ज भयो है। अब यहाँ लेख्यौँ, सो आई इक्वल्स टु लिमिट्स भयो हाम्रो 0 to 1 बाट आयो 0 to पाई/4,
सो माथिको 1 छँदैछ द्याट डिभाइडेड बाई 1 प्लस एक्स भनेको x को हाम्रो भ्यालु भनेको 10 स्क्वायर थीटा है x को x भनेको 10 थीटा थियो त्यही भएर x स्क्वायर भनेको 10 स्क्वायर थीटा द्याट होल पावर 3/2 छँदैछ त्यसपछि dx को भ्यालु राख्यौँ हामीले सेक स्क्वायर थीटा d थीटा सो 0 to π/4 छँदैछ अब 1 प्लस 10 स्क्वायर थीटालाई हामी लेख्छौँ सेक स्क्वायर थीटा 1 प्लस 10 स्क्वायर थीटालाई हामीले लेख्यौँ सेक स्क्वायर थीटा द्याट होल टु दी पावर 3/2 अनि यता यो सेक स्क्वायर थीटा d थीटा छँदैछ यो dx को भ्यालुबाट आएको अब यहाँ स्क्वायर स्क्वायर काटियो भने यहाँ के हुन्छ त सेक क्युब थीटा हुन्छ यहाँ चाहिँ सेक स्क्वायर थीटा छ सेक स्क्वायर र सेक स्क्वायर काटियो भने 1 बाई एउटा सेक बाँकी भयो नि त त्यही भएर 1 डिभाइड बाई सेक थीटा d थीटा है अब यतिबाट हाम्रो भयो अब हामीलाई थाहा छ 1 बाई सेक भनेको त कस हो सो कस हो भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि हामीलाई इन्ट्रिग्रेसन्स कसको इन्ट्रिग्रेसन्स भनेको त साइन हो किन भन्दा साइनको डेरिभेटिभ कस हो भने कसको इन्ट्रिग्रेसन साइन हो साइन थीटा आयो सो 0 to π/4 अब यहाँ यो लिमिट्स राख्दिने फर्स्ट π/4 सो साइन π/4 माइनस साइन 0 गर्दाखेरि साइन 45 भनेको 1/√2 माइनस साइन 0 भनेको 0 है सो 1/√2 माइनस 0 द्याट इज 1/√2 सो यसको भ्यालु आयो 1/√2 है सो हामीले यो गर्यौँ यो भनेको हाम्रो कति नम्बर थियो त नम्बर 17 है नम्बर 17 गर्यौँ अब नम्बर 17 पछि नम्बर 20 छ है नम्बर 20 मा के छ भन्दाखेरि लिमिट यहाँ चाहिँ अब त्यो फर्मेसनमा दिएको छैन यहाँ सिधै समकै फर्मेसनमा दिएको छ हामीले सम बनाइराख्नु परेन समको फर्मेसनमा दिएको छ है यहाँ सो लिमिट n टेन्ड्स टु इन्फिनिटी समेसन r runs from 1 to n minus 1 1 by n कति आएको छ स्क्वायर रुट अफ n plus r by n minus r अब हामीलाई फर्मुलामा 1 माइनस यो पनि भइरहन्थ्यो है फर्मुलामा हामीलाई के भइरहन्थ्यो भन्दाखेरि 1 by n त चाहिरहन्थ्यो त्यो 1 by n लाई हामीले चलाउनु परेन मात्रै यो जुन यो रुट छ यसलाई चाहिँ n plus r को फर्ममा छ यसलाई चाहिँ हामी यसलाई चाहिँ r by n को फंक्सनमा बनाउनु पर्यो है अब यहाँ अरु यसलाई आई भनेर सपोज गरे यसलाई ए पनि सपोज गर्न सकिन्छ एस पनि सपोज गर्न सकिन्छ जे सपोज गर्दा पनि भयो मैले जेनरली अब मलाई सजिलो लाग्ने चाहिँ आई भएर मैले आई सपोज गरे मात्रै हो सो आई इक्वल्स टु लिमिट n टेन्ड्स टु इन्फिनिटी समेसन r runs from 1 to n minus 1 हैन 1 by n अब यहाँ स्क्वायर रुट छ n plus r by n minus r है यो जुन n plus r by n minus r छ यसबाट n कमन लिने हो भने माथि भयो 1 plus r by n तलबाट पनि n कमन लिने हो भने 1 minus r by n हुन्छ सो n अनि काटिएपछि है n काटियो भने के हुन्छ भन्दाखेरि हाम्रो यहाँ आयो अरु सबै सेम छ है लिमिट n टेन्ड्स टु इन्फिनिटी समेसन r runs from 1 to n minus 1 हैन 1 डिवाइड बाइ n स्क्वायर रुट अफ 1 plus r by n डिवाइड बाइ 1 minus r by n यो सबै सेम छ यो सेम भइसकेपछि अब यसलाई चाहिँ यो जुन यति फंक्सन छ यो 1 by n लाई हामीले अगाडि लेख्यौं हैन अब यसलाई चाहिँ हामी के मान्यौ त f of r by n भनेर मान्यौ है यसलाई f of r by n भनेर मान्यौ वेयर f of r by n को भ्यालु स्क्वायर रुट अफ 1 plus r by n डिवाइडेड बाइ 1 minus r by n अब त्यो अघिकै कुरा लेख्यौं हामीले बट वी नो समेसन इंटीग्रेशन 0 to 1 fx dx भनेको लिमिट n टेन्ड्स टु इन्फिनिटी 1 by n समेसन f of r by n भनेको यो ठ्याक्कै त्यही आयो यसको यसलाई हामी इंटीग्रेशन 0 to 1 fx dx भनेर लेख्न सक्छौं सो i भनेको i इक्वल्स टु इंटीग्रेशन 0 to 1 fx dx वेयर fx भनेको यो जहाँ r by n लाई x ले रिप्लेस गर्ने सो r by n लाई x ले रिप्लेस गरिसकेपछि हाम्रो भयो स्क्वायर रुट अफ 1 plus x by 1 minus x यति भयो अब यसको इंटीग्रेशन्स गर्न पर्यो यसो गर्नको लागि सुरुमा हामीले यसलाई के गर्यौं भन्दाखेरि रेशनलाइज गर्यौं 1 plus x ले तल माथि मल्टिप्लाई गर्यौं गर्दाखेरि माथि भयो 1 plus x को स्क्वायर तल चाहिँ हाम्रो फर्मुलामा गयो a plus b times a minus b को फर्मुलामा गयो गइसकेपछि a स्क्वायर minus b स्क्वायर भयो है यति भइसकेपछि अब माथि त स्क्वायर रुट काटिन्छ सो न्युमरेटरमा भयो 1 plus x डिनोमिनेटरमा भयो स्क्वायर रुट अफ 1 minus x स्क्वायर है
अब त्यसपछि फेरि सेपरेट गरिदियो। सेपरेट गर्दाखेरि इंटीग्रेशन 0 to 1 1 by इंटीग्रेशन of 1 minus x square dx प्लस यसमा इंटीग्रेशन 0 to 1 x by square root of 1 minus x square dx है। अब यतापट्टि हामीले गर्यौं यो 1 लाई 1 स्क्वायर बनायौं अनि यो फर्स्ट इंटीग्रेशनमा हाम्रो यो स्क्वायर रूट अफ 1 डिवाइडेड बाइ स्क्वायर रूट अफ a स्क्वायर माइनस x स्क्वायर यसको इंटीग्रेशन चाहिँ के हुन्छ भन्दाखेरि sin इन्भर्स x बाइ a छ। सो sin इन्भर्स x बाइ a को ठाउँमा यहाँ 1 स्क्वायर छ, a भनेको 1, सो x बाइ a 1 लिमिट्स फ्रम 0 to 1। अब यतापट्टि चाहिँ के गर्यो भन्दाखेरि यहाँ चाहिँ यो त्यो स्ट्यान्डर्ड फर्म एप्लाई गर्न सकिएन, किन भन्दा माथि x छ। माथि x भइसकेपछि हामी के गर्छौं भन्दाखेरि अब यसको डेरिभेटिभ गर्दा माथिको लगभग आउँछ कि आउँदैन, भेरिएबल आयो भने कन्स्ट्यान्ट त हामी मिलाइहाल्छौं। जस्तै 1 माइनस x स्क्वायर को डेरिभेटिभ भनेको के आउँछ भन्दाखेरि माइनस 2x आउँछ। अनि यहाँ त x छ, माइनस 2x बनाए मैले, किन गरे भन्दा यता अगाडि पनि माइनस 1/2 राखियो, एडजस्टमेन्ट गरे मात्रै हो है, मिलिहाल्यो मिलाको। अब त्यही भएर यो भनेको त अब यसलाई 1 माइनस x स्क्वायर लाई y सपोज गर्ने हो भने माइनस 2x dx भनेको dy आउँछ। सो रुट भित्र y भयो, त्यो माथि जाँदा y को पावरमा माइनस 1/2 भयो, त्यसको इंटीग्रेशन गर्दाखेरि y को पावरमा 1/2 बाइ 1/2 आउँछ भनेको 2 रुट y आउँछ। ठ्याक्कै यसको गर्दाखेरि चाहिँ इंटीग्रेशन सपोज गरेर गर्दा हाम्रो कति आउँछ त, मैले यसलाई सिधै लेखे, यसको गर्दाखेरि चाहिँ 2 रुट अनि यो जुन मुनिको छ त्यही आउँछ 1 माइनस x स्क्वायर आउँछ। त्यो रुटमा नभएको भए लगमा जान्थ्यो, रुटमा हुँदा चाहिँ यसमा गयो 2 टाइम्स अफ स्क्वायर रुट अफ 1 माइनस x स्क्वायर लिमिट्स 0 to 1, यहाँ 2 2 काट्यो। अब यस्तो टाइपको भयो, दुईतिरै हामीले लिमिट्स एप्लाई गर्यौं। सो i इक्वल्स टु यसमा गर्दाखेरि sin इन्भर्स 1 माइनस sin इन्भर्स 0 माइनस एज इट इज छदैछ, यसमा सुरुमा 1 राख्नु पर्यो, त्यसपछि 0। सो स्क्वायर रुट अफ 1 माइनस 1 स्क्वायर माइनस स्क्वायर रुट अफ 1 माइनस 0 स्क्वायर। यो गर्दाखेरि यहाँबाट 1 भनेको sin 90 को भ्यालु हो, 90 डिग्री को। सो sin π/2 को भ्यालु 1, त्यही भएर sin इन्भर्स 1 भनेको π/2 माइनस sin इन्भर्स 0 भनेको 0। यो 1 माइनस 1 त 0 भयो, रुट भित्र 0 पनि 0 हो। सो 1 माइनस 0 भनेको 1, रुट भित्र 1 भनेको 1। अब यसबाट यसलाई मिलाउँदाखेरि हाम्रो कति आयो भन्दाखेरि i को भ्यालु आयो, i को भ्यालु π/2 प्लस 1 है, i को भ्यालु π/2 प्लस 1। सो यति निकाल्यौं हामीले। अब मैले अघि 17 नम्बर गरेका थिएँ, 17 पछि मैले दुईटा क्वेशन्स गरेका छुइनँ है। 17 पछि मैले 18 र 19 गरेका छुइनँ, लगभग त्यो सेम सिमिलर हो। त्यसपछि अहिले 20 भयो है, 20 भइसकेपछि यो 21 र 22 सेम छ, 21 गर्छौं हामी। यसलाई चाहिँ अलिकति ध्यान दिने ल। यसमा कस्तो छ भन्दाखेरि यसमा थोरै फरक चाहिँ के छ भन्दाखेरि यसमा अघि सबै प्लसमा आउँथ्यो, अहिले सबै मल्टिपलमा आएको छ। मल्टिपलमा आउँदाखेरि हामी सिरिजमा लान सक्दैनौं। हामीले यो गर्ने भनेको सिरिजमा लगेरै गर्ने हो, समेसन बनाएरै गर्ने हो है। यहाँ सबै मल्टिपलमा छ। मल्टिपलमा आउँदाखेरि पहिला समेसनमा लानको लागि हामी के गर्छौं, यसलाई लग युज गर्छौं। त्यही भएर यो टोटललाई सपोज गर्दैनौं यस्तो केसमा चाहिँ, मल्टिपलमा आएको छ भने 21 र 22 सेम तरिकाले गर्ने, मल्टिपलमै छ। अनि यसलाई हामीले यो जुन यो लिमिट दिएको छ n टेन्स टु इन्फिनिटी, यो बाहेक अरुलाई सपोज गर्छौं है। यो बाहेक यो बाँकी जति छ 1 + 1/n टाइम्स 1 + 2/n टाइम्स 1 + 3/n टाइम्स 1 प्लस अप टु हुँदै 1 + n/n जुन छ, यो सबैलाई चाहिँ हामीले यो यसको होल पावर 1/n, यसलाई i भनेर सपोज गरे मैले। त्यसपछि लग लिए, टेकिङ लग अन बोथ साइड्स है, दुईतिरै लग लिने हो भने के हुन्छ त, लग i इक्वल्स टु लग सबै भयो। लग को केसमा पावर त अगाडि आउँछ, सो 1/n अगाडि आयो है। अनि त्यसपछि फेरि लग पछाडिको बाँकी सबै भयो, तर यो त सबै मल्टिपलमा छ नि त। मल्टिपलमा छ भनेपछि लग को केसमा मल्टिपलमा हुनुलाई के भनिन्छ त, जस्तै log a * b भनेको log a + log b हैन, log a * b * c भनेको log a + log b * log c हुन्छ। त्यही भएर यहाँ 1/n छदैछ, यो सबैलाई हामी कसरी लेख्छौं भन्दाखेरि मल्टिपलमा छ। सो log ला फर्मुलामा हाल्दाखेरि log 1 + 1/n प्लस log 1 + 2/n प्लस हुँदै जान्छ, यो सबै अटेनेर मैले यहाँ डटेड भनेर लेखेँ, प्लस log 1 + n/n यति भयो। अब यो त प्लस को केसमा आयो, सम को केसमा आयो। सम को केसमा आएपछि हामीले सिग्मा राखेर बनाउन सक्यो, अगाडिको 1/n छदैछ। सो सिग्मा r रन्स फ्रम 1 to n log 1 छदैछ, प्लस कुन चाहिँ इन्क्रिज छ त्यसलाई चाहिँ r भन्यौ।
जस्तै मुनि सबैमा n छ, मुनि n, माथि यो 1/n को जुन सेकेन्डको न्युमरेटर छ 1 2 हुँदै हुँदै बढ्दै n सँग पुगेको छ, त्यसलाई r बनायौँ। हामीले यदि यो समेसन हटाउने ब्रेक गर्ने हो भने यही आउँछ, यसलाई हामी समेसनको फर्ममा लेख्यौँ। अब हामीसँग के बाँकी भयो भन्दाखेरि यसमा चाहिँ लिमिट छैन, किन भन्दा हामीले लिमिट बाहेकको सपोज गरेको नि त सुरुमा। लिमिट सुत्दै सपोज गर्दा पनि हुन्थ्यो, अनि लग लिँदा पनि हुन्थ्यो, फेरि लगलाई अगाडि पछाडि गर्नु पर्थ्यो। यहाँ लिमिट नलिकन गर्दाखेरि लास्टमा लिमिट लिँदा पनि त्यही नै आउँछ, त्यही भएर सुरुमा लिमिट नलिकन सपोज गर्यो। अब यहाँ त्यसपछि हामी के गर्यौँ भन्दाखेरि बोथ साइड्स लिमिट हाल्यौँ। दुईटै साइड्समा लिमिट हाल्दाखेरि टेकिङ लिमिट एज n टेन्स टु इन्फिनिटी है, यहाँ लिमिट n टेन्स टु इन्फिनिटी हाल्ने हो भने दुईतिरै हाल्यौँ। हाल्दाखेरि अब यताको टर्म चाहिँ ठ्याक्कै अघि जस्तो मिल्यो नि त, लिमिट n टेन्स टु इन्फिनिटी 1/n समेसन r runs from 1 to n। अब यसलाई चाहिँ हामी यो r/n को फर्ममा छ, सो f of r/n सपोज गर्न सक्छौँ, वेयर f of r/n भनेको log 1 plus r/n है। अनि हामीले त्यही लेख्यौँ अहिकै, बट वी नो इंटीग्रेशन 0 to 1 f of x dx भनेको लिमिट n टेन्स टु इन्फिनिटी 1/n समेसन्स f of r/n है। यति भयो। यति भइसकेपछि अब हामी के गर्न सक्छौँ यहाँ भन्दाखेरि हामीले अरु बेला पो i इक्वल्स टु गर्थ्यौँ, तर यसमा त i छैन नि त, यो इक्वल्स टु के आएको छ त, लिमिट n टेन्स टु इन्फिनिटी log i आएको छ, त्यो सबै लेख्नु पर्यो। सो लिमिट n टेन्स टु इन्फिनिटी log i इक्वल्स टु इंटीग्रेशन 0 to 1 fx dx, वेयर fx भनेको यही r/n लाई x ले रिप्लेस गर्नु पर्यो, log 1 प्लस यो r/n लाई x ले रिप्लेस गर्दा 1 प्लस x है। सो यति आयो। अब यसमा के बुझ्ने भन्दाखेरि यो हाल्यो, लिमिट र लगलाई हामीले अगाडि पछाडि गर्न सक्छौँ, त्यो पाइन्छ है। लग र लिमिटलाई चाहिँ अगाडि पछाडि गर्न सकिन्छ। यो अब लगलाई अगाडि ल्यायो, लिमिटलाई यता राख्यो। अब यसलाई पनि log x को इंटीग्रेशन्स हुँदैन, डेरिभेटिभ सजिलै हुन्छ, इंटीग्रेशन्स हुँदैन, त्यही भएर हामी यसलाई बाई पार्ट्स को फर्मुला हाल्दैछौँ। बाई पार्ट्स को फर्मुला हाल्नको लागि log 1 plus x हुँदैछ, डट 1 गर्यो। अब यहाँ यो डिफाइनाइट इन्टिग्रल हो, यस्तो हुँदा चाहिँ प्राय हामी इन्डिफाइनाइट इन्टिग्रल निकालेर लास्टमा डिफाइनाइटको भ्यालु हाल्छौँ, तर मैले यहाँ अब सुरुमा चाहिँ यसरी लेखेको थिएँ 0 र 1, त्यसलाई फेरि हटाएर सिधै डाइरेक्टली नै गर्दै। अब यो यसलाई u यसलाई v मान्यो, u इंटीग्रेशन्स अफ v dx माइनस इंटीग्रेशन्स du by dx इंटीग्रेशन्स v dx dx है, जहाँ जहाँ इंटीग्रेशन्स त्यहाँ लिमिट लेखेको छ। log 1 plus x यहाँ 0 to 1 1 dx। अब यो 1 plus x छ, 1 plus x को डेरिभेटिभ गर्दाखेरि log छ नि त, log को डेरिभेटिभ त 1/1 plus x, अनि 1 को इंटीग्रेशन्स x आउँछ। अब यो 1 को इंटीग्रेशन्स x आउँछ। अब यहाँ यतापट्टि सिधै हामी यो लिमिट्स हाल्न सक्छौँ, x log 1 plus x 0 to 1 आयो। लेफ्ट ह्यान्ड साइडको हाम्रो छँदैछ log लिमिट i n टेन्स टु इन्फिनिटी है। यति भइसकेपछि हाम्रो के भयो भन्दाखेरि लेफ्ट ह्यान्ड साइड त एज इट इज भइहाल्यो। अब त्यसपछि भयो यो यसमा लिमिट हाल्यौँ हामीले, लिमिट हाल्दाखेरि 1 राख्दाखेरि 1 इन्टु यो गर्दाखेरि 1 इन्टु log 1 plus 1 भयो, 0 हाल्दाखेरि त माइनस 0 सबै 0 भइहाल्यो, माइनस छँदैछ। यहाँ भनेको x इन्टु 1 x हुन्थ्यो, अब यहाँ थोरै मिलायौँ, मिलाउँदा के गर्यौँ भन्दाखेरि 1 थप्यौँ 1 घटायौँ, एडजस्टमेन्ट गर्यौँ है। 1 प्लस x माइनस 1 गर्यौँ, 1 1 काट्यो भने त x आउँछ नि त। सो अगाडिकोबाट यहाँबाट log 2 माइनस 0 त हटिहाल्यो, इंटीग्रेशन 0 to 1। अनि फेरि यसलाई सेपरेट गर्यौँ, गर्दाखेरि 1 plus x by 1 plus x माइनस 1 by 1 plus x गर्यौँ। अब यसबाट पनि फेरि यो 1 plus x काट्यो, फेरि छुट्याउँदाखेरि माइनस इंटीग्रेशन 0 to 1 1 dx, अनि माइनस माइनस प्लस 0 to 1 1 by 1 plus x भयो। अब 1 को इंटीग्रेशन्स भनेको x, यसमा पनि लिमिट्स लाग्यो 0 to 1। अब 1 by 1 plus x dx, यसको इंटीग्रेशन्स भनेको log मा गयो, सो log 1 plus x है, सो 0 to 1। यति भइसकेपछि log 2 है, अब यसमा लिमिट्स हाल्यौँ, माइनस छँदैछ 1 माइनस 0 आयो, प्लस अब यसमा पनि हालौँ, सुरुमा 1 राख्दाखेरि log 2 भयो, पछाडि log 1, log 2 माइनस log 1। हामीलाई थाहा छ log 1 भनेको 0 है, log 2 log 2 2 log 2 माइनस 1 छ। अब log, अब यो अगाडि 2 छ, त्यसलाई अगाडि के अरे फर्मुलामा लाने हो भने log 2 को स्क्वायर हुन्छ, स्क्वायर पावर भएकोलाई अगाडि पनि ल्याउन सकिन्छ, अगाडि भएकोलाई पावरमा पनि लान सक्यो log को केसमा।
अनि माइनस छँदैछ यो 1 लाई हामीले log e लेख्न सक्छौं किन भन्दा log e भनेको 1 को 1 हो e को बेसमा गर्छौं हामी log प्राय है अनि यो log e भयो अब यहाँ यो भनेको 2 स्क्वायर 4 आयो माइनस भनेको डिभाइड log 4/e यो सबै लेफ्ट ह्यान्ड साइडलाई चाहिँ किन log मा लगेको भन्दाखेरि हाम्रो यो सरी राइट ह्यान्ड साइडलाई सबै किन log मा ब्रेक गरेको भन्दाखेरि लेफ्ट ह्यान्ड साइडमा पनि log थियो पछि log कम्पेयर गरेर हटाउन सकिन्छ कम्पेयर गरियो भने यो दुईटा इक्वल भयो नि त भनेको यसको भ्यालु कति आयो त यो log यदि काट्यो नै भन्ने बुझ्दा पनि लिमिट n टेन्ड्स टु इन्फिनिटी i भनेको हाम्रो कति आयो त 4/e आयो है अनि लिमिट n टेन्ड्स टु इन्फिनिटी सबै i भनेको यो भ्यालु हो सो दैट इक्वल्स टु 4/e भनेको यसकै हामीले आन्सर निकाल्नु पर्ने थियो सो व्हिच वी गट एज 4/e है यसको भ्यालु आयो 4/e यसरी गर्नु यो 22 नम्बर सरी 21 नम्बर हो 21 र 22 नम्बर चाहिँ एउटै तरिकाले गर्ने है एउटै तरिकाले गर्ने किन भन्दा सेम टाइपको क्वेशन्स हो यसपछि छ 22 मैले छोड्दिएको छु 23 र 24 नम्बर छ त्यो दुईटा चाहिँ हामीले यहाँ गरेका छौं यति चाहिँ गर्छौं आज 23 नम्बर छ हेर्ने त लिमिट n टेन्ड्स टु इन्फिनिटी n फ्याक्टोरियल बाइ n to the power n that whole to the power 1/n छ है अब यति छ भनेको मिनिङ अब यहाँ i भनेको यो लिमिट बाहेकलाई सपोज गरौँ यो पनि ठ्याक्कै त्यस्तै तरिकाले नै गर्ने गर्न त हामीले 21 जसरी गरौँ लगभग त्यही नै हो सुरुमा अब log लिन्छौं किन भन्दा पावरमा छ पावरमा भएकोलाई अगाडि ल्याउनु पर्यो हामीले log लिएपछि मात्रै आउँछ सो टेकिङ log on both sides गर्यौं log i equals to log है सबै लेख्यौं यो त्यसपछि पावरमा छ पावरमा भएको अगाडि आउँछ सो log n फ्याक्टोरियल बाइ n टु दी पावर n छ अब यसलाई हामीले सिरिजमा ब्रेक गर्नुपर्ने हुन्छ अब यो n फ्याक्टोरियल भनेको के हो फ्याक्टोरियलको मिनिङ के हो त 5 फ्याक्टोरियल भनेको 5 * 4 * 3 * 2 * 1 है त्यस्तै n फ्याक्टोरियल भनेको n * n - 1 * n - 2 हुँदै लास्टमा 3 2 1 मल्टिप्लाई सबै हुन्छ भनेको n फ्याक्टोरियललाई हामी कसरी लेख्न सक्छौं त 1 * 2 * 3 हुँदै n सम्म मल्टिप्लाई गर्न सक्छौं अनि n को पावरमा n भनेको के त n चोटी मल्टिप्लाई गर्नु हो जस्तै 5 को पावरमा 5 भनेको के बुझिन्छ 5 चाहिँ 5 चोटी मल्टिप्लाई गर्नु हो त्यस्तै n को पावरमा n भनेको n चाहिँ n चोटी मल्टिप्लाई गर्नु हो n टाइम्स सम्म पुग्यो यो पनि 1 देखि n सम्म पुग्यो यो n पनि n टाइम्स चाहिँ पुग्यो भनेपछि अब यो 1/n छदैछ सबै मल्टिपलमा छ अनि यो डिभाइडमा छ भने चाहिँ यसलाई यसरी ब्रेक गर्यो 1/n * 2/n * 3/n हुँदै हुँदै n/n है अब यसलाई मैले सिधै लेखे यो सिधै चाहिँ लेख्न खास पाइदैन थियो एक स्टेप चाहिँ छोडेको छु ल यहाँनेर चाहिँ यहाँ यसलाई के सम्म चाहिँ बनाउने भन्दाखेरि 1/n छ अनि यो छ नि यो सबै मल्टिपलमा छ नि त मल्टिपलमा हुँदा त सममा यसरी आउँदैन तर हामीलाई के चाहिँ थाहा छ भन्दाखेरि log को फर्मुला चाहिँ log a * b भनेको log a + log b हो यहाँ त्यही बनाउने के यहाँ चाहिँ मैले अलि छिटो गर्दै एक स्टेप छोडेको छु यसमा 1/n छ त्यसपछि टाइम्स log 1/n plus log 2/n plus log 3/n plus हुँदै हुँदै log n/n त्यो स्टेप चाहिँ मैले यहाँ छोडेको छु त्यो स्टेप चाहिँ लेख्ने है किन भन्दा मल्टिप्लाईमा छ भने लगलाई हामी प्लसमा लेख्न सक्छौं अनि त्यो प्लसमा भइसकेपछि मात्र यो के आउँछ त समेसनमा आउँछ 1/n summation r runs from 1 to n log r/n है किन r/n भन्दाखेरि बढेको त माथिको छ है त्यसलाई जुन बढेको छ त्यसलाई चाहिँ r मा हामीले एक्सप्रेस गर्छौं त्यसपछि लिमिट लिने टेकिङ लिमिट एज n टेन्ड्स टु इन्फिनिटी लिमिट लिँदाखेरि हाम्रो के भयो भन्दाखेरि लिमिट n टेन्ड्स टु इन्फिनिटी log I इक्वल्स टु लिमिट n टेन्ड्स टु इन्फिनिटी 1/n हैन अब यो भनेको समेसन r runs from 1 to n log r/n है यही कुरा आयो यो लिमिट मात्र लियौं अब लिमिट र log हामीले एक्सचेन्ज गर्न सक्छौं अगाडि पछाडी लेख्न सक्छौं यहाँ त्यही गर्यौं log लिमिट n टेन्ड्स टु इन्फिनिटी है I दैट इक्वल्स टु लिमिट अनि n टेन्ड्स टु इन्फिनिटी छदैछ 1/n छदैछ अब यो यसलाई हामीले फंक्सन बनायौं f of rn लेख्यौं वेयर f of rn इक्वल्स टु log r/n है अब यो भनेको त त्यही अघिकै हाम्रो फर्मुला अनुसार जान्छ फर्मुला भनेको के भन्दाखेरि इंटीग्रेशन 0 to 1 fx dx भनेको लिमिट n टेन्ड्स टु इन्फिनिटी 1/n समेशन्स f of r/n यस्तो हुन्छ त्यही भएर हामी यसको भ्यालु यो भनेको त हाम्रो log लिमिट n टेन्ड्स टु इन्फिनिटी I थियो यो भनेको कति आयो भन्दाखेरि इंटीग्रेशन 0 to 1 fx dx वेयर fx भनेको यही यहीबाट है r/n लाई चाहिँ x ले रिप्लेस गर्ने दैट मीन्स log x आयो
सो log x अब यहाँ बाई पार्ट्स अघिको जस्तै बाई पार्ट्स हाल्यौँ log x को डेरिभेटिभ हुँदैन त्यही भएर यसको डेरिभेटिभ के अरे u र v को फर्ममा बाई पार्ट्स हाल्यौँ जुनलाई डेरिभेटिभ गर्न सकिन्छ त्यसलाई u जुनलाई गर्न सकिँदैन यसलाई v अर्थात् जुनको इन्टिग्रेसन्स इजिली हुन्छ त्यो v भनेको 1 चाहिँ v u integrations v dx minus integrations of du by dx integrations v dx dx टाइपको हाम्रो फर्म भयो log x 1 को integrations भनेको x यो हाम्रो x log x limits 0 to 1 भयो log x को डेरिभेटिभ 1 by x यहाँ integrations 1 को x x काटिन्छ यहाँ 1 को मात्र integrations भनेको x है यहाँबाट यो राख्दाखेरि हाम्रो ठ्याक्कै यहाँबाट सबै 0 आयो हैन ल यो भनेको 1 राख्दाखेरि 1 into log 1 माइनस 0 राखे त सबै 0 भइहाल्यो अनि log 1 भनेकै 0 हो भनेपछि यो अगाडिको टर्म सबै 0 आयो यतापट्टि चाहिँ माइनस इन्टिग्रेसन्स 1 dx को x अनि यो गर्दाखेरि हाम्रो यहाँबाट आयो -1 तर यतापट्टि के छ त log लिमिट I as n tends to infinity that equals to -1 अब यसमा छ अब यो log हटाउने भने उतापट्टि हामी एक्सपोनेन्शियल हाल्नु पर्यो है एक्सपोनेन्शियल हाल्नु पर्यो एक्सपोनेन्शियल टु दी पावर -1 हुन्छ यो चाहिँ बुझिदैन भने यो स्टेपमा जुन यो स्टेप छ हाम्रो यो स्टेपमा चाहिँ यदि बोथ साइड्स के लिने हो त log लिने हो भने यो स्टेपमा बोथ साइड्स log लिने हो भने के आउँछ यतापट्टिको त ठ्याक्कै मिल्यो यतापट्टि चाहिँ के हुन्छ त log e को पावर -1 हुन्छ त्यो -1 त अगाडि आउँछ अनि log e हुन्छ log e भनेको त 1 हो 1 into -1 आउँछ यो माथिको स्टेप आउँछ भनेको यो र यो एउटै हो हामीले यदि एक साइडबाट log हटाउने भने अर्को साइडमा जे छ त्यसलाई चाहिँ एक्सपोनेन्शियलको पावर बनाउनु पर्यो सो लिमिट n टेन्ड्स टु इन्फिनिटी I इक्वल्स टु e को पावर -1 है अब e को पावर -1 भनेको त 1 by e हो therefore लिमिट n टेन्ड्स टु इन्फिनिटी छ चाहिँ I को भ्यालु राख्यौं that equals to 1 by e भनेपछि यति भनेको के आयो त 1 by e आयो सो हाम्रो यसको भ्यालु आयो 1 by e है यसपछि चाहिँ नम्बर 24 यो पनि अलमोस्ट त्यही टाइपको छ है सबै त्यस्तै टाइपको छ अलिकति लामो भएर चाहिँ मैले गरिदिए आजलाई लास्ट क्वेशन सुरु गरौँ I इक्वल्स टु भनेर सपोज गर्यो यसमा चाहिँ सबै सपोज गर्यो अघिसम्म चाहिँ हामीले त्यो लिमिट बाहेकको सपोज गर्दै थियौं अनि लग लिएर गर्दै थियौं अब यसमा चाहिँ लग लिनु पर्दैन किन लग लिनु पर्दैन भन्दा यो जुन सिरिज दिएको छ यो सिरिज सबै प्लसमा छ के अघि चाहिँ मल्टिपलमा हुन्थ्यो है अघि चाहिँ मल्टिपलमा हुन्थ्यो अब चाहिँ प्लसमा छ यो सबै प्लसमा छ है अब यति भइसकेपछि लिमिट n टेन्ड्स टु इन्फिनिटी यो सबैलाई प्लसमा छ त्यही भएर सिधै पुरै सपोज गरियो यो पनि ठ्याक्कै फर्मेसनमा मिलेको छ हैन त सुरुमा 1 by n स्क्वायर त्यसपछि 2 by n स्क्वायर त्यसपछि 3 by n स्क्वायर हुँदै हुँदै लास्टमा अब n by n स्क्वायर हुनुपर्ने नि त्यही भएर 1 by n छ यसलाई हामी मिलाएर n by n स्क्वायर बनाउँछौं है किनभने 1 by n स्क्वायर 2 by n स्क्वायर 3 by n स्क्वायर भनेको लास्टमा त n सम्म पुग्नु पर्यो नि त सो n by n स्क्वायर हुनुपर्ने त्यसको ठाउँमा 1 by n छ त्यही भएर त्यसलाई हामी n by n स्क्वायर गर्न सक्छौं n ले तलमाथि मल्टिप्लाई गरेर त्यस्तै सबैमा सेक स्क्वायर छ तर सेक स्क्वायरको एंगल चाहिँ के छ त भन्दाखेरि सेक स्क्वायरको एंगल चाहिँ यहाँ छ 1 by n स्क्वायर छ त्यसपछि 4 by n स्क्वायर छ भनेको 4 भनेको पर्फेक्ट स्क्वायर 1 पनि पर्फेक्ट स्क्वायर यहाँ 9 पनि पर्फेक्ट एलिना श्रेष्ठ के भइरहेछ आवाज आयो ल के सोध्नु छ भने सोध्दा चाहिँ हुन्छ जस्तै यहाँ आयो हाम्रो 1 by n स्क्वायर है यसलाई हामी 1 by n को होल स्क्वायर गर्न सक्छौं 4 by n स्क्वायर 4 by n स्क्वायरलाई 2 by n को होल स्क्वायर गर्न सक्छौं त्यस्तै 9 by n स्क्वायर 9 by n स्क्वायरलाई हामी 3 by n को होल स्क्वायर गर्न सक्छौं भनेपछि फर्स्ट को एंगल भनेको 1 by n को स्क्वायर सेकेन्ड को एंगल भनेको 2 by n को स्क्वायर थर्ड को एंगल भनेको 3 by n को स्क्वायर त्यस्तै n टर्म को एंगल भनेको n by n को स्क्वायर हुनु पर्यो n by n को स्क्वायर भनेको त 1 को स्क्वायर 1 नै हुन्छ त्यही भएर सेक स्क्वायर 1 दिएको भनेपछि हामी अब जुन यो सुरुमा I भनेर सबै सपोज गर्यौं त्यसपछि मिलाएको छौं के यहाँ 1 by n स्क्वायर छ त्यसपछि 2 by n स्क्वायर यो एंगल पनि मिलायौं
1/n², यता एंगलमा 2/n², त्यसपछि 3/n² हुँदा हुँदै लास्टमा n/n को स्क्वायर, किनभने n/n को यो मिल्नु पर्यो नि त। 1 2 हुँदै 3 हुँदै लास्टमा n सम्म पुग्यो, मुनि त सबै n छ, अनि 1/1 को n/n भनेको 1, 1 को स्क्वायर 1 है, ठ्याक्क मिल्यो। यहाँ पनि n काट्यो भने 1/n हुन्छ, यो पनि मिल्यो। अब यसलाई हामी सिरिज के रे समेसनको फर्ममा लेख्न सक्यौं। लिमिट n टेन्ड्स टु इन्फिनिटी समेसन r रन्स फ्रम 1 to n। अनि अब यो हेर्न त सबै यो फर्स्ट को के छ त, कस्तो 1 2 बढ्दै गएको छ नि त, 3 हुँदै n सम्म पुगेको छ, त्यो r भयो, डिभाइड बाइ मुनिको त सबै सेम छ, n स्क्वायर छ, सो n स्क्वायर। अनि प्रत्येकमा सेक स्क्वायर छ, सेक स्क्वायरमा नि एंगलमा कुन बढाएको छ त, न्युमरेटर इन्क्रिजिङ फर्ममा छ, 1 2 3 हुँदै n सम्म पुगेको छ, त्यो r भयो। डिनोमिनेटर सबै n छ, सो n भयो, सबैमा पावरमा स्क्वायर छ, सो स्क्वायर भयो है। यस्तो टाइपको भयो। अब त्यसपछि हामीलाई यो फर्मुलामा 1/n अगाडि चाहिन्थ्यो, त्यसको लागि हामीले एउटा 1/n निकाल्यौं। कहाँबाट निकाल्यौं भन्दा यहाँबाट r/n² बाट निकाल्यौं। सो r/n² बाट एउटा 1/n निकाल्यौं, हाम्रो बाँकी भयो r/n। सेक स्क्वायर r/n को स्क्वायर छदैछ है, यहाँ n² बाट एउटा n अगाडि आएपछि n मात्रै भयो। अब यो लिमिट n टेन्ड्स टु इन्फिनिटी छदैछ, 1/n छदैछ, समेसन r रन्स फ्रम 1 to n। अब यो जुन यदि छ यसलाई हामीले f of r/n भनेर सपोज गर्यौं, फंक्शनल भ्यालु अफ r/n है, यति सपोज गर्यौं। वेयर fn भनेको r/n सेक स्क्वायर r/n को स्क्वायर है। अब यही अघिकै फर्मुला हाल्ने, बट वी नो के थाहा छ भन्दाखेरि इंटीग्रेशन 0 to 1 fx dx भनेको लिमिट n टेन्ड्स टु इन्फिनिटी 1/n समेसन्स f of r/n। अब यो त ठ्याक्कै यहीसँग मिल्यो, अनि त्यही भएर i भनेर सपोज गरेको छ यसमा त। सो i इक्वल्स टु 0 to 1 fx dx, वेयर fx इक्वल्स टु यहाँ r/n लाई x ले रिप्लेस गर्ने, सो x सेक स्क्वायर x² है, यस्तो भयो। यति भयो। अब यो जुन पछाडीको यो x² छ, यो एंगल x² लाई मैले y भनेर सपोज गरे, x² चाहिँ y भनेर सपोज भइसकेपछि अब हामीले यहाँ सब्स्टिट्युसन गरेका छौं, सो सबैलाई चाहिँ भेरिएबल y मा लानु पर्यो, इन्क्लुडिङ लिमिट्स है सबै। सो x² लाई y सपोज गर्ने हो भने डेरिभेटिभ गर्दाखेरि 2x dx भनेको dy आउँछ, यहाँ त x dx छ नि त, त्यही भएर x dx को भ्यालु चाहिँ के आउँछ त 1/2 dy। लिमिट्स पनि चेन्ज गर्यौं होइन, x इक्वल्स टु 0 y अल्सो इक्वल्स टु 0, x को ठाउँमा यहाँ 0 राख्ने हो भने y 0 आउँछ, x को ठाउँमा यहाँ 1 राख्ने हो भने y 1 आउँछ। सो लिमिट्समा त चेन्ज आएन, x 0 हुँदा y पनि 0, x 1 हुँदा y पनि 1 आउँदो रहेछ है। त्यसपछि i इक्वल्स टु 0 to 1 सेम भयो, सेक स्क्वायर यो यसलाई हामीले के मानेको छौं x² लाई y, सो सेक स्क्वायर y। अनि यो यहाँबाट यो जुन x dx छ, यो x अनि यो dx, यो x dx को भ्यालु हामीले लेखेका छौं हाफ y, हाफ भनेको त अब कन्स्ट्यान्ट हो, नम्बर अगाडि लेख्न सक्यो। सो इंटीग्रेशन 0 to 1 सेक स्क्वायर y dy। सेक स्क्वायर को इंटीग्रेशन्स भनेको के हो त 10 है, किन भन्दा 10 को डेरिभेटिभ सेक स्क्वायर हो, सो सेक स्क्वायर को डेरिभेटिभ 10, सेक स्क्वायर सेक स्क्वायर को इंटीग्रेशन्स 10, सेक स्क्वायर y को इंटीग्रेशन्स हामीले गर्यौं 10y, लिमिट्स लेख्यौं 0 to 1, 0 to 1 राख्यौं, अगाडि 1/2 छदैछ, सुरुमा 1 राख्यौं, 10 1 minus 10 0। अब 10 45 डिग्री थाहा छ, 10 30 डिग्री थाहा छ, 10 1 एक्ज्याक्टली थाहा छैन, हामी क्याल्कुलेटरबाट त निकाल्न त सक्छौं, त्यो हामीलाई तर त्यो निकालेर डेसिमलमा लेखिराख्नु आवश्यक परेन। 10 1 को 10 1 नै लेख्यौं, तर 10 0 भनेको 0 हो, सो 10 1 minus 0 गर्दाखेरि 10 1 नै भयो। सो यसको गर्दाखेरि हाम्रो कति आयो त हाफ अफ 10 1 आयो है। सो यसको आन्सर आयो 1/2 10 1। सो यसमा मैले चारटा यो 13 नम्बर देखि माथि चारटा क्वेशन छोडेको छ, चारटा क्वेशन्स गर्ने। नम्बर 15 अघि मैले भने सिमिलर टु 13 and 14, नम्बर 18 है दैट इज सिमिलर टु 17, नम्बर 19 सिमिलर टु 18, 17 18 यो सेमै छ, 17 18 19, 22 भनेको सिमिलर टु 21 है। यति छ। ल यसको पनि हाम्रो टाइम नै सकेकै हो, 3-4 मिनेट बाँकी छ, यति गरौँ ल, अलिकति लामो भयो यो, म फरवर्ड गरिदिन्छु मेसेन्जर ग्रुपमा, त्यस्तो केही भयो भने ल, त्यस्तो केही छ भने सोध्ने, भएन भने यति गरौँ ल आज, हुन्छ।